नमस्कार, रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईं सम्पूर्णलाई कार्यक्रम द इन्स्पायरिङ स्टोरीजमा स्वागत गर्छु। म ममिता भण्डारी। कार्यक्रम इन्स्पायरिङ स्टोरीजमा हामीले समाजमा काम गरिरहनुभएका विभिन्न प्रेरणादायी व्यक्तित्वहरूसँग उहाँहरूका जीवनका सङ्घर्ष, सफलता, अनुभव र सिकाइका बारेमा कुराकानी गर्ने गर्छौं। र आज पनि हामीसँग एकजना त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसले सानै उमेरमा धेरै जनालाई आफ्नो काम र कुराले प्रभावित पार्नु भएको छ, प्रेरणा बन्नु भएको छ धेरै व्यक्तित्वहरूको। उहाँको बारेमा भन्नुभन्दा अगाडि आउनुहोस् हेरौं उहाँको बारेमा यो छोटो परिचयात्मक भिडियो। संसारमा आफूले सुनेको जानेको कुरा थोरै मात्रै मानिसहरूले जीवनमा लागू गर्छन् र सफल हुन्छन्। तीमध्ये पनि थोरै मानिसहरूले मात्रै जानेका कुरा अरूलाई सिकाउँछन् र अरूलाई पनि सफल हुन सहयोग गर्छन्। त्यस्तै केही व्यक्तिहरू मध्येको एउटा नाम हो वैभव नहाटा, जसले आफूले सिकेको कुरा आफ्नो जीवनमा लागू गरी सफल भई अरूलाई सफल बन्न प्रेरित गर्नुभयो। उमेरका हिसाबले 20 वर्ष मात्रै पुग्नुभएका वैभवले इन्टरनेसनल टिन मोटिभेसनल स्पिकरका रूपमा आफूलाई संसारभर चिनाउन सफल हुनुभएको छ। 20 वर्षे वैभवले हालसम्म 54वटा भन्दा बढी देशका 2,54,000 भन्दा बढी मानिसहरूलाई 210वटा भन्दा बढी सेसनहरू र ट्रेनिङ दिनुभएको छ। उहाँ सक्सेस सोसाइटी इन्टरनेसनलका सिइओ हुनुहुन्छ। कम उमेरमा सिक्दै अनि सिकाउँदै सफलताका विभिन्न खुड्किला उक्लिँदै आउनुभएका वैभवले भर्खरै मात्रै अन्डर कभर टिचर भन्ने किताब पनि लेख्नु भएको छ। आफ्नो सपनामा विश्वास गरेर निरन्तर प्रयास गरे सफल भइन्छ भन्ने कुरामा विश्वास गर्ने वैभव मानिसले उमेरले नभएर सोच र कर्मले उँचो हुन्छ भन्ने कुराको उदाहरण हुनुहुन्छ। तपाईले भर्खरै मात्रै भिडियो हेरेर थाहा पाइसक्नु भएको छ। आजका मेरा अतिथि हुनुहुन्छ वैभव नहाटा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार वैभव, स्वागत छ। धन्यवाद, धेरै धेरै धन्यवाद छ। रमाइलो हुनेवाला छ। यति धेरै सानो उमेरमा चाहिँ धेरै थोक गर्नुभएको छ। धेरै जनाले चाहिँ ओहो वैभवले त यति धेरै गर्नुभएको छ भन्नुहुन्छ। तपाईलाई यो सबै कुराहरू गर्नका लागि चाहिँ के कुराले मोटिभेट गर्छ? हैन, सबैभन्दा इम्पोर्टेन्ट प्रथम हाल्नुपर्ने गरेको छुइनँ, गर्ने प्रयास गर्दैछु हैन, गर्न खोजिरहेको छु। केले इन्स्पायर गर्यो भन्दाखेरि 2017मा एउटा एक्सपिरियन्स भएको थियो कि मेरो लागि। हुन्छ नि, सबै मान्छेको जीवनमा एउटा टर्निङ पोइन्ट हुँदो रहेछ। मेरो लागि 2017मा एउटा एक्सपिरियन्स थियो जसले गर्दा मेरो जीवनको एउटा दिशा परिवर्तन भयो भनौँ न। एउटा वर्कसप थियो, 7 दिनको शिविर खालको थियो जसले मेरो जीवनको दिशा परिवर्तन गर्यो। त्यसपछि मोटिभेसन तपाईलाई पनि थाहा छ, मलाई पनि थाहा छ, त्यो आएर गइहाल्ने कुरा हो। सो मैले त्यसलाई एक्सन स्टेप्सहरूबाट फलोअप गरेँ र गर्न अहिले पनि खोज्दैछु। अलिअलि गरिरहेको छु, धेरै कुरा गर्न खोजिरहेको छु। तपाईले आफूलाई टिन मोटिभेसनल स्पिकर भन्नुहुन्छ। धेरैजना टिनहरू तपाईँसँग इन्स्पायर हुनुहुन्छ। किन टिन मोटिभेसनल स्पिकर भन्नु पर्यो? तपाईँले त धेरैजनाले इन्स्पायर गर्नुभएको छ। तपाईँ किन टिनहरूमा अलि बढी फोकस हुनुभएको? सो म आफूलाई टिन इन्स्पिरेसनल स्पिकर किन भन्न रुचाउँछु भन्दाखेरि इफ यु न्यू मी एज अ टिनेजर, एज अ मिडल स्कुल स्टुडेन्ट होइन, हाई स्कुल स्टुडेन्ट, तपाईँले मेरो बारेमा केही कुरा पक्कै पनि थाहा हुन्थ्यो क्या। म्याथ, साइन्स, कराटे, डान्स, म्युजिक, यो सबै कुरामा म बबाल थिइनँ होइन। म एउटा कुरामा बबाल थिएँ, त्यो थियो कुटाइ खानु होइन। कुटाइ खानु, बुलिङ भनेको सिनियरले जुनियरलाई गर्ने हुन्छ होइन, अथवा क्लासमेट्सले क्लासमेटलाई गर्ने हुन्थ्यो। मेरो लागि मेरो जुनियरले मलाई हेपेर गइदिन्थ्यो क्या। एन्ड आई युज टु फिल भेरी ब्याड अबाउट माइसेल्फ एभ्री सिङ्गल डे होइन। त्यसले गर्दा मैले आफ्नो आफूलाई हेर्ने जुन तरिका थियो त्यो एकदमै तल गइसकेको थियो। आई डिड नट रेस्पेक्ट माइसेल्फ एट अल। त्यो भइसकेपछि 2017मा जुन एक्सपिरियन्स भयो त्यसपछि म धेरैवटा इन्टर्नसिप गरेँ। म ऱ्यान्डम ठाउँहरूमा गएर भन्थेँ म इन्टर्नसिप गर्न खोजिरहेको छु। त्यो सबै कुरा भयो। अनि देन आई रियलाइज द्याट विदिन एभ्री टिन देयर इज समथिङ भेरी स्पेसल। नम्बर 1, टिनेजमा हामी एउटा ठुलो चेन्जको धारा बनाइरह हुन्छौँ होइन। इनिसियली 2, 4, 5 वर्षमा जुन कुरा सिकिरह हुन्छौँ, टिनेजमा जान बित्तिकै मुड स्विङ्स हुन्छ। हाम्रो दुनियाँलाई हेर्ने तरिका, आफूलाई हेर्ने तरिका धेरै परिवर्तन हुन्छ। हर्मोनल चेन्जेस हुन्छ। त्यति बेला यदि कुनै राम्रो कुरा होइन, इम्पोर्टेन्ट कुरा सिक्न सक्यो भने द्याट इज भेरी भेरी ट्रान्सफर्मेसनल थ्रु आउट द लाइफ जस्तो लाग्छ। द्याट्स वाइ आई ट्राई वर्किङ विथ टिन्स। दि अदर थिङ इज म मात्रै त्यही कुरा बोल्न चाहन्छु जो म आफै गरेको छु होइन। म आफै टिनेजर थिएँ, भर्खर 20 वर्ष पुगेको छु होइन। सो आई क्यान रिलेट टु देम। म वैभव सर होइन, वैभव दाई अथवा वैभव नै बोलिरहेछ जस्तो भइहाल्छ क्या। सो स्टुडेन्ट्स आर बेटर एबल टु रिलेट टु वाट आई एम सेइङ एन्ड थिङ्स लाइक द्याट।
अहिले चाहिँ तपाईँ इन्टर्नसिपमा हुनुहुन्छ, अलिकति इन्टर्नसिपमा भन्नुभयो, अलिकति कामहरू गर्नुभएको छ, एन्टरप्रेनरसिपमा गइरहनु भएको छ, शिक्षा क्षेत्रमा काम गरिरहनु भएको छ। यो गर्नलाई अहिले यति सानै उमेरमा चाहिँ कतिको सहज छ त? यस्तो छ, सहज पनि छ असहज पनि छ। किन भन्नुपर्दा मेरो एउटा मेन्टर हुन्छ अब्दुस मिया दाई होइन, उनलाई कोट गर्न चाहन्छु। अहिले निर्वाचनमा पनि उठ्नु भएको थियो। त्यो म लगभग 15 अथवा 16 वर्ष हुँदाखेरि दाईलाई भेटेको थिएँ होइन। दाईले एउटा एकदम रमाइलो कुरा भन्नुभएको थियो। ही सेड टु मी कि वैभव, व्हेन यु आर यङ, मान्छेले सोध्छ गाह्रो हुन्छ होइन, त्यो गाह्रो पनि हुन्छ होला, तर यु हेभ अ भेरी बिग एडभान्टेज। एडभान्टेज के भन्दाखेरि मान्छेलाई तपाईँलाई ना भन्न धेरै गाह्रो भइहाल्छ क्या। सो जस्ट इमेजिन, म एउटा 14 सालको केटा छु, म ममिता दिकोमा आएँ एन्ड आई वाज लाइक मलाई जर्नलिजम सिक्न मन छ। यु क्यान नट से मी नो इजिली होइन। 25 वर्षको मान्छे आयो भने मेबी होइन, को किन आफै सिक, बट बच्चालाई भन्न गाह्रो हुन्छ होइन। सो इन द्याट वे इट इज भेरी हेल्पफुल, धेरै मद्दत पनि गरेको छ। अर्को कुरा नेगेटिभली कसरी हुन्छ भन्दाखेरि मान्छेले पत्याउँदैनन् होइन। ल सिकाउन चाहिँ सिकाउँछन्, तर वेन यु आर ट्राइङ टु डु समथिङ मान्छेले सजिलै पत्याउँदैनन्। किनभने एन्ड इट्स ओके फर देम टु अन्डरस्ट्यान्ड। म स्कुल क्षेत्रमा काम गर्दाखेरि, एजुकेसन क्षेत्रमा काम गर्दाखेरि स्कुल्समा जान बित्तिकै ल कसलाई लिएर आएको छौ, के भयो होइन, एडमिसन गर्नु भन्ने जस्तो भइहाल्छ होइन। एन्ड आई क्यान अन्डरस्ट्यान्ड फ्रम देयर पर्सपेक्टिभ एज वेल। तर मलाई लाग्छ एकदमै ठुलो सम्भावना छ, जति भनिन्छ गाह्रो छ त्यति गाह्रो चाहिँ छैन जस्तो लाग्छ। अहिले यसरी कुरा गरिरहँदाखेरि, स्कुलहरूमा गएर काम गरिरहँदाखेरि, प्रिन्सिपलहरूसँग जाँदाखेरि स्टार्टिङ फेजमा चाहिँ आफूलाई कसरी रेडी पार्नुभयो त्यो चिजहरूको लागि? तपाईँले भन्नुभयो 2017मा चाहिँ एउटा टर्निङ पोइन्ट आयो भनेर। त्यो अब कहीँबाट इन्सपायर हुनु भन्दाखेरि नि एक्सनको कुराहरू आउँछन् अभियसली। त्यो एभ्रिडे एक्सनमा कसरी जानुभयो, अनि त्यो फेजबाट चाहिँ यो फेजमा आउनुको जर्नीलाई चाहिँ कसरी समराइज गर्नुहुन्छ? यो जर्नीमा चाहिँ के भयो भन्दाखेरि 2017मा इनिसियली एउटा वर्कसप भएको थियो जसले एकदम इन्सपायर गर्यो। म अहिले पनि के गर्न खोज्छु भन्दाखेरि म बाइकमा हिँडिरहेको छु, मैले कुनै कुरा हेरेँ अथवा कुनै कुरा दिमागमा आयो विच आइ एम फिलिङ इन्सपायर्ड होइन, तुरन्तै आई एम गोइङ टु फाइन्ड आउट 2 to 3 एक्सन स्टेप्स द्याट आई वान्ट टु बैक इट डाउन विथ। Every time I'm inspired, I need to find out things I can do about it. Otherwise, motivation, inspiration just fades away. होइन ल अहिले रमाइलो लागिरहेछ, ल आई एम फिलिङ भेरी इन्सपायर्ड राइट नाउ, व्हाट क्यान आई डू अबाउट इट, व्हाट एक्सन क्यान आई टेक होइन। त्यो तरिका, त्यो फ्रेमवर्कले सोच्दाखेरि लाइफ बिकम्स सो मच मोर फन। You start doing so much more than you used to होइन। Backing every inspiration with action step जस्तो लाग्छ। अनि स्कुल्समा जाँदाखेरि चाहिँ किन गएँ भन्दाखेरि आई वान्टेड टु वर्क विथ स्टुडेन्ट्स। अनि त्यसमा स्टेक होल्डर्सको हुन्छ भन्दाखेरि प्रिन्सिपल, स्कुल्सहरू धेरै ठुलो स्टेक होल्डर्स हुनुहुन्छ। मेरो एउटा मेन्टर हुन्छ आशिष दाई हु रन्स ग्लोकल अहिले होइन। अनि ही सेड वैभव प्रिन्सिपल सब्मिट गर ओके। अनि जस्ट इमेजिन 15 सालको केटा छ, आफू +2मा छ, 11th को बोर्ड इक्जाम दिइरहेछ होइन। त्यति बेला बोर्ड इक्जाम छ 1 महिनामा, यु से म 4 स्टार होटलमा 150 प्रिन्सिपल प्रदेशभरिको बोलाएर एउटा ठुलो कन्फरेन्स गर्छु, जुन प्याप्सनले आफै भन्दैछ हामीले गर्ने प्रयास गऱ्यौँ, कहिले पनि गर्न सकेन होइन। अनि somehow I pulled that off. A lot of things happened होइन, त्यो कुरा भयो, त्यसले गर्दा पनि एउटा मोमेन्टम बिल्डअप भयो, अलिकति क्रेडिबिलिटी आयो होइन। सो द्याट्स हाउ आई थिङ्क इट वेन्ट। 15 सालको मान्छेले चाहिँ गरिराख्दाखेरि चाहिँ धेरैजनाले सुरुमा त पत्याउनु हुन्न अभियसली, अलि युथहरूलाई पत्याइँदैन नेपालमा एज कम्पेयर टु अदर कन्ट्री। अनि यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई प्यारेन्ट्सको सपोर्ट कस्तो रह्यो, र जति पनि हामीले अहिले टिनहरूको कुरा गरिरहेका छौँ उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नु छ अथवा गर्नुपर्छ भनिरहँदाखेरि चाहिँ प्यारेन्ट्सको र टिचरको भूमिका चाहिँ कस्तो पाउनुभयो तपाईँले? सो वाट वी निड टु अन्डरस्ट्यान्ड इज वेयर आर पेरेन्ट्स कमिङ फ्रम होइन। पेरेन्ट्सले चाहिँ जे पनि भनेर आउँछन्, यदि म भोलि रक्सी खाएर बसिरहेको छु, यदि म भोलि ठुलै बिजनेस गरेर धेरै पैसा कमाएको छु, जे भए पनि एउटा मान्छेले, एउटा ग्रुप अफ पिपलले दे ट्रिट यु द सेम एन्ड दोज आर योर पेरेन्ट्स होइन। सो इफ दे आर सेइङ एनिथिङ इट्स दे थिङ्किङ इट इज फर योर बेस्ट इन्ट्रेस्ट, तर इट माइट नट बी फर यर बेस्ट इन्ट्रेस्ट होइन। सो फर यु होइन, मलाई पनि मेरो केसमा के भयो भन्दाखेरि म मारवाडी ब्याकग्राउन्डको फ्यामिलीबाट आउँछु होइन। माई ड्याड डज अ जब, तर हाम्रोमा हुन्छ कि 15 सालको 16 सालको केटाहरू गएर दोकानमा बस्छ, केही न केही गर्न खोजिरहेको हुन्छ होइन। मेरो पनि घरमा प्रेसर थियो त्यति बेला, अलिअलि के गरिरहेछ। अनि त्यति बेला चाहिँ मैले चाहिँ आई युज टु गिभ माइ सेल्फ बुलेट पोइन्ट टु अचिभ क्या, स्पेसिफिक गोल। ल यति वर्षको यति महिनामा यो डिसेम्बरमा म यति पैसा कमाएर आउँछु, यति बिजनेस गरेर आउँछु, यति। यु एभ्री टाइम दे पुट डाउट, यु सो देम योर गोल्स
एभ्री टाइम दे से के गइराछु यु शो देम यो गर्न खोजिराछु शो देम द पिक्चर गिभ देम क्ल्यारिटी हैन एन्ड त्यति बेला पनि पत्याउँदैनन् उनीहरू and at that point of time you need to consistently show them that you are achieving what you said you will हैन मैले भनेछु यो गर्छु भने you have to show them ल म गरे है अनि त्यो गर्ने गर्दा गर्दै हैन त्यो क्रेडिबिलिटी बिल्ड भइहाल्छ मेरो केसमा पनि त्यस्तै थियो हैन म आफू पनि त्यस्तै अहिले पनि गर्न खोजिराछु I give myself goals every time to achieve show it to them and that's how I build and take it further अब तिमीले के गर्छौ भन्दाखेरि चाहिँ म यो गर्छु यसरी गर्छु भने फेरि उहाँहरुले फेरि कन्फ्युजन हुने भयो फेरि यति गर्दैछु अब चाहिँ यसरी गर्छु भनेर उहाँहरुलाई कन्भिन्स गरिरहनु पर्यो हो धेरै जना युथहरुले चाहिँ आफ्नो अब मैले के गर्छु अथवा मैले के गर्ने लाइफमा मैले कसरी आफुलाई बेटर बनाउने भन्ने कुराहरु नै फिगर आउट गर्न सकिरहनु भएको हुँदैन तपाईले चाहिँ यति सानो उमेरमा टिनहरुसँग बढी काम गर्नुभयो नेपालमा मात्रै हैन बाहिर पनि काम गर्नुभयो उहाँहरुलाई चाहिँ आफ्नो गोल सेट गर्नका लागि अथवा आफ्नो ड्रीममा वर्कआउट गर्नका लागि चाहिँ उहाँहरुले के कुरामा ध्यान दिनुपर्ने रहेछ सो मैले धेरै मान्छेलाई के हुन्छ भन्दाखेरि म पहाड चढ्छु भन्छन् हैन लाइक आई वान्ट टु बी सक्सेसफुल हैन लेट्स से म पहाड चढ्न चाहन्छु कुन पहाड चढ्न चाहन्छु कति दिनमा चढ्न चाहन्छु कति टाइम लाग्छ त्यसको लागि कस्तो बडी चाहिन्छ त्यो क्ल्यारिटी हुँदैन हामीलाई हैन सो फर्स्ट अफ अल यु नीड टु आइडेन्टिफाई व्हाट योर माउन्टेन इज हैन त्यो कसरी पत्ता लगाउने भन्दाखेरि यु लुक एट ऑल द माउन्टेन्स दैट आर ओभर देयर एन्ड फाइन्ड आउट which one is calling you भन्नु पर्दाखेरि I need to find out initially things that I'm really passionate about and how do you find that out you find out things you're passionate about by doing a lot of things that you don't know you might be passionate about भन्नु पर्दाखेरि what is your favorite dish के खान हजुरलाई एकदमै मन लाग्छ खीर हैन अब खीर किन मन पर्छ there are hundreds of other sweets हैन तर खीर कसरी थाहा भयो हजुरलाई सबैभन्दा बढी मन पर्छ You know it because you tried all the other sweets अनि सबैभन्दा यो मन पर्यो नि त मान्छेले स्वीट्स नै खादैनन् बढी so what they need to be doing what everyone needs to be doing what every young person needs to be doing is after school after +2 college if you're in early college get out of your home केही पनि गर तर केही चाहिँ गर हैन भक्तपुरमा गएर अब्जर्भ गरे कसरी हुन्छ नि बच्चा हुन्छ नि त्यो पछाडी परेको हुन्छ त्यो कसरी गइराछ अब्जर्भ हाउ बिजनेसेस आर वर्किङ अब्जर्भ हाउ अ पेन्टर इज पेन्टिङ अ थिङ अब्जर्भ हाउ फोटोग्राफर इज गेटिङ अब्जर्भ थिंग्स हैन तर जे पनि गर घरबाट बाहिर निस्क हैन एन्ड देन फाइन्ड आउट थिंग्स यु आर प्याशनेट अबाउट अपस्किल योरसेल्फ अन दैट देयर आफ्टर हैन you constantly want to get better at that skill and then you start getting successes you find mentors who guide you and त्यो हुँदै जान्छ त्यसपछि जब पनि आफ्नो ड्रीम सेट गरिसकेपछि चाहिँ त्यसमा लाग्नु पर्यो भनेर भन्नुभयो अब अब्जर्भ गर्नु पर्यो बाहिर जाने भन्नुभयो तपाई भर्खरै विराटनगरमा काठमाडौँ सेट हुनुभएको छ तपाईलाई विराटनगर सानो लागेको हो या अपर्च्युनिटीहरु चाहिँ राजधानीमा अथवा बिग सिटीहरुमा मात्रै हुन्छन् भनेर लागेको छ यस्तो म पहिला चाहिँ एभ्री 1-2 महिनामा काठमाडौँ आइराख्थे किन भन्दाखेरि इभेन्ट हुन्थ्यो केही हुन्थ्यो त्यस्तो कुराहरुको लागि आइराख्थे कोभिड भन्दा अगाडि हैन अहिले चाहिँ म किन आएको छु भन्दाखेरि एक्सेस टु पीपल क्या म के चाहन्छु अहिलेको लागि कि म आफूलाई एकदमै ग्रो गर्न चाहन्छु हैन अनि आई वान्ट टु बी एट अ प्लेस वेयर I can find people who want to grow themselves as well हैन भन्नु पर्दाखेरि मेरै एजको म जस्तै साथीहरु who want to take over the world हैन who want to do big things उनीसँग बसेर चिया गफ गरौँ नि त हैन काम गरौँ त त्यस्तो खालको कुराको लागि मलाई के I am leaving everything behind मेरो फ्यामिली थियो हैन घर थियो सबै कुरा छोडेर आउन खोजिरहेको छु हैन एक मन्थ बस्छु पछि के हुन्छ आई एम नट श्योर हैन तर किन आको भन्दाखेरि कम्फर्ट जोनलाई छोडेर त्यहाँ अलिअलि मान्छेले पनि चिन्थे टिभी शो पनि रन भइराउँथ्यो कि आई वान्ट टु बी एट अ प्लेस वेयर नो वन नोज मी सो आई क्यान स्टार्ट फ्रम द स्क्रैच build communities of friends that I can hang out and build things with and basically have fun म तपाईलाई यो प्रश्न किन गरेको भन्दाखेरि धेरै जना युथहरु हुनुहुन्छ धेरै जना टिनहरु हुनुहुन्छ स्पेशली उहाँहरुलाई चाहिँ आफूमाथि डाउट हुन्छ अनि आफ्नो कम्फर्ट जोन छोडेर जान सक्नुहुन्न अथवा चाहनुहुन्न तपाई भर्खरै आउनु भएको छ obviously नयाँ ठाउँमा र सबै कुराहरु जति नै राम्रो गरिराखेको मान्छेलाई पनि स्टार्टिङ फेजमा गाह्रो नै हुन्छ त्यो कुराहरुलाई चाहिँ उहाँहरुले त्यो आफ्नो ठाउँबाट बाहिर आउनलाई कतिको जरुरी छ भन्ने कुरा तपाईले आफ्नो एक्सपीरियन्स शेयर गर्नुस् भन्ने तपाईले मैले त्यो प्रश्न गरे
तर हेरिरहँदाखेरि वैभव जस्तै तपाईँ विराटनगरबाट हुनुहुन्छ, काठमाडौँ आउनुभयो, तपाईँले बाहिर पनि जानुभयो अथवा तपाईँले नेपालको अलि रिमोट एरियाहरू पनि देख्नुभयो होला। त्यो ठाउँमा चाहिँ तपाईँले भने जस्तै त्यो मान्छेहरूको एक्सेस अनि आफ्नो जस्तै उमेर समूहका केही गर्न खोज्ने मान्छेहरूको एक्सेस नहुने कुराहरू हुन्छन्। त्यो कुराहरू पुर्याउनका लागि चाहिँ अब हामीले स्कुल लेभलमा के कुराहरू चाहिँ गर्नुपर्ने रहेछ त? ओके, भेरी इन्ट्रेस्टिङ क्वेसन होइन। एउटा नेपालको डाइनामिक्समा इन्ट्रेस्टिङ के छ भन्दाखेरि म इन्डियामा गयो भने दे आर फ्यु बिग सिटिज, दिल्ली, बेङ्गलोर, मुम्बई, 4-5-10वटा सिटिजहरू छन् ठुलो होइन। युएस जानुभयो भने त्यस्तै हुन्छ होइन। नेपालको केसमा दे आर 2 नेपाल्स, one is Kathmandu, the other is everywhere else होइन। इन टर्म्स अफ अपर्च्युनिटिज, पिपल, सबै कुरामा मलाई के लाग्छ स्कुलमा फर्स्ट अफ अल के गर्नुपर्छ, स्कुल्स आर ब्रिडिङ ग्राउन्ड्स फर प्रिजनर्स नाउ होइन। एउटा हुन्छ नि जेल र एउटा स्कुलको कम्पेरिजन गरौँ नि त है। जेलमा चाहिँ जहिले पनि जान जहिले पनि आउन मिल्दैन, फिक्स टाइम हुन्छ, फिक्स टाइममा खानुपर्छ, फिक्स टाइमको फिक्स्ड कुरा हुन्छ, जे पाइ त्यही गर्न मिल्दैन होइन। हामीलाई के लागेर हुन्छ भन्दाखेरि यु नो लर्निङ हेज टु बी अ फिक्स्ड प्रोसेस, एकदम अर्गनाइज गर्नुपर्छ। तर लर्निङ इज कम्प्लेक्स, इट्स कन्फ्युजिङ, इट इज जिगज्याग होइन। हामी बच्चा हुँदाखेरि यु नो कहिले सबैभन्दा बढी त्यति बेला सिकिरहेको हुन्छौँ जब हामी यु नो काम बिगारिरहेको हुन्छ होइन। सो फर्स्ट अफ अल मेकिङ लर्निङ अनअर्गनाइज, मेकिङ लर्निङ हुन्छ नि ह्याफजर्ड इज समथिङ भेरी इम्पोर्टेन्ट। दि अदर थिङ इज विराटनगरको मान्छेलाई लाग्छ विराटनगर नै दुनियाँ छ होइन, विश्व नै विराटनगरमै छ। काठमाडौँको मान्छे लाग्छ काठमाडौँ नै दुनियाँ छ होइन। गोर्खाको मान्छे लाग्छ गोर्खा नै दुनियाँ छ। तर दुनियाँ त ठुलो रहेछ नि होइन। 8 बिलियन पिपल ओभर देयर होइन, मिलियन्स अफ प्रोफेसन्स ओभर देयर, हन्ड्रेड्स अफ कन्ट्रिज ओभर देयर। म विराटनगरमा हुँदा पनि काठमाडौँमा हुँदा पनि यति ठुलो रहेछ है दुनियाँ, त्यो बोध हुनुपर्छ, त्यो थाहा हुनुपर्छ। सो यु नो what you're trying to get or where you stand in the global you know stage in a way हैन। त्यस्तो लाग्छ मलाई चाहिँ। जस्तै तपाईँले स्कुलमा काम गरिरहँदाखेरि चाहिँ तपाईँले धेरै 54 कन्ट्रिज भन्दा बढीका टिनहरूसँग काम गर्नुभयो, नेपालका पनि धेरै विद्यार्थीहरूलाई भेट्नुभयो। अल ओभर हेर्दाखेरि चाहिँ हाम्रो टिन एजका मान्छेहरूलाई चाहिँ आफ्नो कम्फर्ट जोनबाट बाहिर ल्याउनका लागि चाहिँ हामीले अथवा टिचरले, प्यारेन्ट्सले के कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ दिनुपर्ने रहेछ, जसले गर्दाखेरि चाहिँ होइन म पनि के गर्न सक्छु अथवा म मेरो कम्फर्ट जोनभन्दा बाहिर गएर पनि आई क्यान डु सो मेनी अमेजिङ थिङ्स भनेर उहाँहरूलाई बिलिभ गराउनका लागि चाहिँ सबैभन्दा बेसिक कुराहरू चाहिँ के रहेछ? सो टिनेजमा चाहिँ हामी रमाइलो पर्स्यु गरिरहेको हुन्छौँ होइन, र रमाइलो गरौँ, साथीभाइसँग फन गरौँ, एन्ड द्याट इज सो इम्पोर्टेन्ट, एकदमै गर्नुपर्छ। तर त्यो रमाइलो गर्ने पनि डेढ सय फरक कुरा हुन सक्छ। केही साथीहरू चाहिँ ड्रग गरेर रमाइलो गर्न सक्छन्, केही चाहिँ ट्राभलिङ गरेर रमाइलो गर्न सक्छन्, केही चाहिँ पढेर रमाइलो गर्न सक्छन्। आई एम नट सेइङ विच इज राइट अर रङ, आई एम सेइङ देयर लट अफ डिफरेन्ट वेज इन विच रमाइलो क्यान बी डन। What is very important is to introduce them to new ways of रमाइलो that are fun and helping them grow at the same time. के भन्न खोजेका भन्दाखेरि ल 10 जना बसिरहेछन्, 20 जना बसिरहेछन् यङ यु नो टिन्सहरू, दे इन अ रूम गिभिङ देम अ च्यालेन्ज। ल यु हेभ आई एम गिभिङ यु अल 1000 रुपिज, डु एनिथिङ, बाई एनिथिङ, सेल एनिथिङ इन द स्ट्रिट, बट विदिन अ विक शो मी वाट यु क्यान गेट आउट अफ इट। के बिजनेस बिल्ड गर्न सकिन्छ 1000 रुपियाँले गर्दा। ल गो फाइन्ड आउट कि यो कुरा चाहिँ ग्लोबली कसरी भइरहेछ, कुन बिजनेस अपर्च्युनिटी क्रिएट हुन सक्छ, पेन्टिङमा के हुन्छ, यु नो गिभिङ देम क्रिएटिभ क्वेसन्स टु वर्क अन होइन, फाइन्डिङ देम, हेल्पिङ देम फाइन्डिङ वेज अफ रमाइलो द्याट आर हेल्पिङ देम ग्रो एट द सेम टाइम। आई थिङ्क त्यो कुरा चाहिँ एकदमै क्रिटिकल हुन्छ। अहिले पनि हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ एकदमै फिक्स माइन्डसेटमा बस्नुहुन्छ। टिचरहरू हेर्दाखेरि पनि टिचरहरूको एकदमै ठुलो रोलहरू हुन्छ। हाम्रो जस्तो कन्ट्रीमा त अझै टिचरहरूले नै विद्यार्थीलाई तिम्रो ड्रिम चाहिँ यतिसम्म मात्रै हो है भनेर लिमिट लाउने चलन छ अझै पनि। उहाँहरूलाई नै एकदम ठुलो देख्नुपर्छ, सपना देख्नुपर्छ भनेर सिकाउनु हुँदैन। तपाईँले अथवा धेरै कोही व्यक्तिहरू स्पेसिफिक केही ग्रुप अफ पिपलले गर्दाखेरि चाहिँ उहाँहरूलाई अझ सपना देख्नलाई सजिलो भइरहेको छ, कम्फर्ट जोनभन्दा बाहिर आउन सजिलो भइरहेको छ। तर अर्को कुरा गर्दाखेरि भयो जस्तै हाम्रो जस्तो कन्ट्रीमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सेट हुनका लागि चाहिँ फाइनेन्सले पनि एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। अभियसली अपर्च्युनिटीहरू कम छन् भनिन्छ अथवा खोजिँदैन भनौँ न, भए पनि हामीलाई थाहा हुँदैन, एक्सेस हुँदैन भन्दाखेरि चाहिँ फाइनेन्सको कुरा गर्दाखेरि धेरैजनालाई लाग्छ होइन वैभवले चाहिँ कसरी गरिरहेको छ त भनेर होइन, त्यो पनि हामी जान्न चाहन्छौँ। स्योर। सो
मैले चाहिँ आई रन 2 बिजनेसेस अहिलेको लागि होइन आफ्नै. फर्स्ट अफ अल जस्ट टु पुट इट स्ट्रेट होइन, म 10th ग्रेड पछि चाहिँ मेरो फ्यामिलीबाट केही पनि पैसा ल्याएको छैन. आई हेभ बिन ट्राइङ टु बिल्ड माइसेल्फ अन माई ओन. म लालटेन बेच्थेँ पहिला, त्यसपछि किताब बेच्न थालेँ होइन, इन्डियाबाट नेपाल ल्याएर. आई डिड अ लट अफ यस्तो साइड हसलको कुराहरू. अहिले चाहिँ दे आर फ्यु थिङ्स आई डु द्याट हेल्प मी यु नो बिल्ड माई अलिकति वेल्थ द्याट आई एम ट्राइङ टु बिल्ड. नम्बर 1, आई रन दिस आउटसोर्सिङ एजेन्सी. सो हामी चाहिँ companies or professionals, we work with them in US and Canada and help build content for them over here. Number 1. Number 2 कुरा चाहिँ I run an online training and course को business which again works in US and Canada. त्यहाँको courses students हरूलाई पढाउँदाखेरि train गर्दाखेरि उनीहरूले course किन्दाखेरि that pays me really well and that's how it functions for me. मैले किन भनिरहेको भन्दाखेरि चाहिँ धेरैजनालाई लाग्न सक्छ त वेस्ट फ्यामिलीबाट आयो र उसले बोल्यो भन्ने कुरा कसरी गरिरहेछ भन्दाखेरि एट द एन्ड सबै कुराहरू फाइनान्समा गएर एकदम अनि मलाई अथवा धेरैजनालाई के लाग्छ भन्दाखेरि त्यो हुनु पनि हो. अथवा फाइनान्स भएन भने चाहिँ कन्फिडेन्स मान्छेमा हुँदैन, अथवा पैसै हो एट द एन्ड वी नीड टु मनी टु सस्टेन भन्ने कुरा एकदम इम्पोर्टेन्ट. हामीले कुरा गर्दाखेरि चाहिँ हामीले किन चाहिँ हाम्रो बच्चाहरूलाई अथवा हाम्रो वरपरका मानिसहरूलाई चाहिँ बच्चैबाट किन फाइनान्सको कुरा सिकाउनु भन्दाखेरि चाहिँ तपाईँले भने जस्तै तपाईँले किताब बेच्नुभयो अथवा अनलाइन कोर्सहरू गराउँछु भन्नुभयो. तपाईँ 20 इयर्समा हुनुहुन्छ अहिले. यो गरिरहँदाखेरि चाहिँ हामीले स्टार्टिङ फेजबाट नै हाम्रो ट्रेनिङहरू अथवा आफ्नो लाइफको गोलहरूलाई चाहिँ कसरी फाइनेन्ससँग जोड्दै जाने त, फाइनेन्सियली पनि कसैले आफूलाई सस्टेन बनाउँदै जाने भन्ने कुराहरू पनि सिक्न कति धेरै जरुरी छ भन्ने कुराहरू उहाँहरूले बुझ्नुहुन्छ. एउटा कुरामा एड गर्छु छिटै होइन, म एकदम कन्ट्रोभर्सियल एउटा स्टेटमेन्ट मेक गर्छु. आफ्टर 10th ग्रेड or maximum 12th grade, every student has to be paying their own fee. होइन, म 10 क्लास सकेको छु भने मलाई बोल्न आउँछ, मलाई लेख्न आउँछ, मलाई अलिअलि इङ्ग्लिस आउँछ होला, अलिअलि नेपाली आउँछ होला. त्यति पुग्दाखेरि मान्छेले 10 देखि 15,000 रुपियाँ कमाउन सक्छ मजाले कहीँ पनि होइन. अहिले त झन् यु डोन्ट ह्याभ बर्डर्स एनिमोर बिकज वी लिभ इन द एरा अफ इन्टरनेट होइन. सबै कुरा छ, कम्प्युटर हुँदाखेरि यु गेट टु एक्सेस एभ्रिवेयर. 10 क्लास सकिसकेपछि म्याक्सिमम 12 क्लास सकेपछि यु हेभ टु बी डुइङ इट अन यर ओन होइन. आफैले गर्नुपर्छ. धेरै कुरा गर्न सकिन्छ होइन, धेरै कुरा छ. सिम्पलेस्ट थिङ टु डु होइन, 2 कुरा भन्छु म. नेपालमै गर्नु छ भने फाइन्ड आउट अ प्लेस वेयर देयर इज अ क्राउड गोइङ, भिड छ एन्ड दे हेभ अ पर्चेजिङ क्यापेसिटी होइन. त्यहाँ पुगेर त्यो मान्छेले कुन कुरा खोजिरहेको हुन्छ, आइदर एज अ सल्युसन अफ देयर प्रब्लम or something that is just fun हैन. त्यहाँ पुग्नु पर्यो अनि त्यो कुरा बेच्न खोज्नु पर्यो. फर एक्जाम्पल हाम्रो विराटनगरमा इफ यु हेभ बीन देयर हैन, लगभग मर्निङतिर 10 बजेतिर हैन, त्यो कलेज रोडबाट एकैचोटी 4-5 हजार बच्चाहरू निस्किन्छन् सबै कलेजबाट. क्राउड छ हैन, अलिअलि पैसा पनि हुन्छ गोजीमा, 50 रुपैयाँ 100 रुपैयाँ हुन्छ हैन. 10,000 यदि 5,000 मान्छे गइरहेछ भने you just have to earn 50 rupees out of 100 people to make 5,000 rupees. हैन, अनि त्यो के बेच्न सकिन्छ भन्दाखेरि धेरै कुरा छ. Maybe you sell them something related to their college which gets their life easy. Maybe some passion product हैन, anything हैन. अर्को कुरा US को क्यालिफोर्नियामा मिनिमम वेज छ $15 पर घण्टा. भन्नु पर्दाखेरि एक दिनको मिनिमम एउटा मान्छेले त्यहाँ कति कमाउँछ? At least they have to earn 15,000. If you're not paying them 15,000 for a single day, you have a legal obligation. तपाईमाथि केस हुन सक्छ त्यहाँ, त्यो गर्नै पर्छ. Interesting के छ भन्दाखेरि with internet you can be in California. You can work from Viratnagar, from Gorkha, from Sunsari over there. You just have to learn skills that you can work on remotely. And the other thing is you need to have really good outreach skills, email writing skills भयो, मान्छेलाई reach out गर्ने skills भयो, LinkedIn को आफ्नो प्रोफाइल डेभलप गर्ने स्किल भयो. यो सबै गर्दाखेरि चाहिँ you can either leverage यहाँबाटै or you can use internet and computer को power to get over to the other part of the world. नाइस. यो भन्दाखेरि चाहिँ धेरैजनालाई अब चाहिँ कसरी एक्सेस हुने भन्ने कुराहरू पनि आइडिया भइराखेको छ. र म अब चाहिँ अलिकति तपाईको बुकको बारेमा कुरा गर्छु. तपाईले मोटिभेसनल स्पिकर, टिन मोटिभेसनल स्पिकर भनेर धेरै ठाउँका मान्छेसँग कुरा गरिरहँदाखेरि चाहिँ तपाईले भर्खरै बुक लेख्नु भएको छ, द अन्डरकभर टिचर. हजुर, के छ बुकमा र यति छिट्टै बुक लेख्ने सोच कसरी आयो र कसरी लेख्नु? सो म हजुरलाई सोध्दिन, when I say you the word favorite teacher, you might see a face in your head हैन. And what's most interesting is they taught you much more than academics. They taught you about life
and that's why you remember them. The most beautiful teachers in our life, though, are not people. They are things, situations, animals, birds, anything. And what's interesting about them is they can teach you all the wisdom you need in life. एउटा घटनाले सबै कुरा पढाउन सक्छ. For example, for APJ Abdul Kalam, he saw a bird flying in the sky, specifically an eagle. And त्यहाँबाट उनलाई इन्स्पिरेसन आयो कि म पनि आकाशमा उड्न चाहन्छु, म आफ्नो जीवनको उडान भर्न चाहन्छु, हैन. For सिकन्दर, for Alexander the Great, उनले चाहिँ 7 चोटी चाहिँ एउटा वॉर हारिसकेका थिए. And then he saw a spider climbing the wall, falling back again, trying, and finally reaching that place. That gave him the inspiration to get back and fight, and he won after that. What's interesting about life is the most life-changing teachers, most transformational ones, are always undercover. You don't see their face, they don't have a name, but they are trying to say you something. The concept of the book, के छ भन्दाखेरि, you can learn from every little thing that is happening around you if you can just choose to observe properly. For example, यहाँ वेश छ. यो वेशले मलाई के बोल्न खोजिरहेछ. There are certain patterns over in it. If I just sit long enough, I'll find that it is giving me answers to the questions I have in my life. So that Vase is the undercover teacher. This spectacle, maybe I can just look at it, try to understand something from the structure. This spectacle is my undercover teacher. This glass is my undercover teacher. Everything around, every day has 24 hours and every second, every moment has an undercover teacher. The question is, how often do you pause to look at those undercover teachers, listen to them, and learn from them? The book is basically a compilation of 44 such stories where you can learn from such everyday things that happen in life. Sano incidents. But they taught me about it. And what's interesting about this book is I have written it for myself. मैले आफ्नो लागि लेख्या हो. म बुक निकाल्छु भनेर एक्ज्याक्टली प्लान गरेर लेख्या हैन यो इनिशियली. त्यसैले मलाई हुन्छ नि एकदम रमाइलो किन लाग्छ भन्दाखेरि this is something I wrote for myself. I would read it myself. And that's why I feel proud to present it to the world because it is close to my heart. I know it can add value. And that's the whole idea of the book. Amazing. Best wishes for the book, Vaibhav. धेरैजनालाई चाहिँ वैभवलाई इन्स्पिरेसनल फिगरको रूपमा लिँदाखेरि चाहिँ वैभवले चाहिँ के कुराहरू फेस गर्छ, कसरी सोच्छ भनेर आई थिंक त्यो बुकमा पढ्न पाइन्छ. म आफुलाई लाइक आजकल चाहिँ म आफुलाई मोटिभेशनल स्पिकर भनेर भन्न धेरै रुचाउँदिन पनि किनभने आई डोन्ट लाइक दैट वर्ड एनीमोर. बट इन्स्पिरेसनल स्पिकर यु हैव टु गिभ अ नेम फर व्हाट यु डु. त्यसैले किनभने अगेन मोटिभेसन कम्स एन्ड गोज अवे भेरी इजिली हैन. सो आई डोन्ट लाइक टु पुट माइसेल्फ इन्टु द्याट क्याटेगोरी हैन. अहिले चाहिँ मेबी आई युज टु डु इट इन द पास्ट but I have changed as a person भनौं नि अलिअलि. टाइम सँगसँगै कुराहरू चेन्ज हुँदै जान्छन् तर धेरैजनाले वैभवलाई हामी सबैजनाले वैभवलाई च्याम्पियनको रूपमा लिन्छौँ किनभने धेरैजना टिनहरूलाई चाहिँ वैभवले राम्रोसँग धेरै कुराहरू सिकाएको छ. त धेरैजना टिनहरूले हेर्दाखेरि चाहिँ वैभवसँग सेसनहरू लिँदाखेरि अथवा वैभवको कुराहरूले चाहिँ लाइफ चेन्जिङ एक्सपिरियन्सहरू छ भनेर भन्नुहुन्छ. त्यो कुराहरू गरिरहँदाखेरि वैभव जस्तै ग्लोबली टिनहरूसँग काम गर्दा युथहरूसँग काम गर्दाखेरि चाहिँ के कुरा चाहिँ सिमिल्यारिटिजहरु पाउनुहुन्छ तपाईले? सबैमा कमन के हुन्छ भन्दाखेरि विथ अ लट अफ यङ पीपल टिनेजमा हुँदाखेरि दे इज समथिङ भेरी इन्ट्रेस्टिङ ह्यापनिङ. दे आर भेरी कसियस अबाउट हाउ द वर्ल्ड लुक्स एट देम हैन. मेरो साथीले मेरो बारेमा के सोच्छ, मेरो टिचरले, कलेजले, people around me, what do they think about me? That is what runs me as a person. I'm constantly seeking for validation. Validation भन्दाखेरि मान्छेले मेरो बारेमा के सोच्छ, म राम्रो उसलाई मन परे कि परेन हैन, त्यो कुराको लागि हाम्रो माइन्ड घुमिरहन्छ. अनि त्यति बेला सेल्फ अवेयरनेसको जो नलेज हुन्छ, आई थिंक दैट्स भेरी भेरी इम्पोर्टेन्ट. दैट इज कमन एभ्रीवेयर आई हेभ मेट हैन. जन वेस्टतिर जाँदाखेरि दे हेभ मोर अफ दैट जस्तो पनि लाग्छ. So that's one thing common. The other thing common is there is a lot of things that they are able to fix हुँदैन के धेरै mindset खुला हुन्छ दिमाग हैन. If I ask you right now, would you, if I ask myself right now, would you change your profession in 1 second? I would not do it usually. So for a teenager, it's much more easier to do it because I'm floating around. I don't have any foundations. So that's, I think, something I find common. अहिलेसम्म आइपुग्दाखेरि चाहिँ सबै कुराहरू फेस गरिरहँदाखेरि चाहिँ धेरैजनालाई वैभवले चिनिरहँदाखेरि चाहिँ अभियसली वैभवले पनि धेरै च्यालेन्जेसहरू फेस गर्नुभयो. तपाईँले सो लाइफलाई फर्केर हेर्दाखेरि 4-5 वर्षलाई त्यो इभ्यालुएट गर्दाखेरि चाहिँ
मोस्ट च्यालेन्जिङ कुराहरू चाहिँ के भयो त वैभवको लाइफमा? म अलिकति पहिला पनि भनेको थिएँ होइन, अहिले च्यालेन्जेस मलाई लाग्छ केही पनि आएको छैन मेरोमा, किनभने what I want to do is 10 times bigger than anything I've done अहिलेसम्म होइन. सो अहिलेसम्म चाहिँ वान अफ द बिगेस्ट च्यालेन्जेस वाज 2019मा म एउटा त्यो प्रिन्सिपल समिटको कुरा बताइरहेको थिएँ नि हजुरलाई. द्याट वाज वान अफ द बिगेस्ट च्यालेन्जेस आई फेस्ड. I had to raise lakhs of rupees, convince a 4-star hotel on a 50-year-old kid. I had to convince अनि समाजमा सबैभन्दा बढी इगो होइन, ब्याङ्क म्यानेजर भन्दा पनि बढी इगो चाहिँ प्रिन्सिपल्समा हुन्छ इफ यु नोटिस होइन. कन्भिन्सिङ देम टु कम टु योर थिङ when they don't know you, you know, is a heck of a task होइन. त्यसको बारेमा एउटा च्याप्टर पनि मैले लेखेको छु होइन, कन्भर्टिङ रिफ्युज्ड ह्यान्डसेक्स इन्टु ब्युटिफुल हग्स भन्ने च्याप्टर होइन. सो द्याट वाज आई थिङ्क अ भेरी बिग च्यालेन्ज. आई ह्याड अहिलेसम्म बचाएर त्यति बेला काम गर्दा गर्दै आई ह्याड अबाउट 30,000 to 50,000 रुपिज होइन. एन्ड त्यो चाहिँ एकदम ठुलो प्रोजेक्ट थियो, धेरै पैसा लाग्ने थियो 4-star होटलमा भन्नु पर्दाखेरि. एन्ड देन आई वाज एबल टु पुल द्याट अफ होइन. सो एभ्री टाइम आई फिल कि यो गाह्रो भइरहेछ, त्यो गाह्रो भइरहेछ, आई रिमेम्बर क्या त्यो त गरिसकेको थियो, यो त के हो भनेर लाग्छ फेरि. तपाईँले भर्खरै भन्नुभयो एकदमै कन्भिन्स गर्न गाह्रो भयो भनेर. म एउटा क्वेसन सोधिहाल्छु यसमै. प्लिज. तपाईँले 15 इयर्सको व्यक्तिलाई चाहिँ एउटा टिचरलाई अथवा प्रिन्सिपललाई कन्भिन्स गर्नका लागि चाहिँ एकदमै गाह्रो भएको कुरालाई चाहिँ कन्भिन्सिङ टेक्निकहरू के थियो? ओके, भेरी इन्ट्रेस्टिङ है. सो फर्स्ट अफ अल when you don't have, this is very interesting, when you don't have credibility as a teenager, what you leverage on is blessings. What I mean by that is म प्रिन्सिपलमा जाँदाखेरि म एसएसआई को सिइओ एउटा कन्फरेन्स गर्दैछु, सर आइदिनु पर्यो भन्दाखेरि पनि सर मेरो नाम यो हो, म 15 सालको छु, म यो अलिअलि गर्न खोजिरहेको छु, यो कसरी गर्न सकिन्छ होला, तपाईँको सजेसन म कसरी प्रिन्सिपल्सहरूलाई रिच गर्न सक्छु. अनि त्यो when you start taking help from them and they start feeling that they are guiding you होइन, they are invested into your relationship. They will do for you. आफू पनि आउँछन् र अरूलाई पनि भन्न सक्छन् क्या, because they are mentoring you होइन. So first of all, be very open to taking help from others when you are young. Ask for help. Go होइन. जति मान्छेलाई सक्छन् होइन. मेरो लागि चाहिँ म नामै लिएर भन्छु, भेषराज सर, Hudansfield College, he helped me a lot with that initially, and then I used to go to random places with my proposals, reach out, talk about it. So I think very important, when you can't leverage on credibility, when you don't have a background, just lean on, you know, getting guidance, being a mentee. That's how it works. उहाँहरूलाई म यो छु भन्दाखेरि नि कसरी हेल्प लिने अथवा मलाई हेल्प गर्नु पर्यो हो त्यति बेला, किनभने you have nothing to show, के गरेको छैन भने होइन. अहिले पनि that's the easiest way to crack जस्तो लाग्छ मलाई. त्यो चाहिँ अलिक प्रिभिलेज्ड पनि भयो, अलिक सानो एज छ भन्दै सिक्दैछु, तपाईँले मलाई सिकाउनु एकदम. यो सबै कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब चाहिँ वैभवको अरू प्लानिङहरू के छन् त? सो फ्यु थिङ्स इन दी हेड. अहिले चाहिँ बुकको प्रोजेक्ट एकदम मजाले चलिरहेछ. वी आर लन्चिङ इट इन 15 डिफ्रेन्ट कन्ट्रिज होइन. त्यसको पनि पुरै काम चलिरहेछ. अलङ विथ द्याट आई हेभ दिस गोल अफ ट्राभलिङ टु मल्टिपल कन्ट्रिज नेक्स्ट इयर and studying how schools function there. गोर्खाको सानो स्कुलदेखि लिएर फिनल्यान्डको, नर्वेको, यु नो जापानको, सिङ्गापुरको स्कुल कसरी फङ्सन गरिरहेछ, त्यसलाई नेपालमा कसरी ल्याएर कन्टेक्स्चुअलाइज गर्न सकिन्छ होइन. आफू पनि यु नो सिक्न खोज्ने एजुकेसनको बारेमा त्यो दिशामा लाग्नुपर्छ जस्तो लागिरहेछ फर द नेक्स्ट इयर. अलङ विथ द्याट आई वान्ट टु कन्टिन्यू बिल्डिङ माई एजेन्सी बिजनेस होइन, भेरी बिग specific revenue targets for myself जो खुलाउन चाहदिन म, तर I have some goals for myself. त्यो हुँदाहुँदै पनि I have different sectors of my life. I put my goals होइन, बिजनेसमा, वेलबिङमा. I want to start a program and a campaign खालको for the next entire year होइन. And I'll put it over here so that you can check on me if I'm doing it or not. I want to do this thing called street stories. के गर्ने भन्दाखेरि सानो सानो ठाउँमा गएर होइन, ऱ्यान्डमली भक्तपुरमा भयो, कहीँ पनि भयो, फाइन्डिङ स्टोरिज द्याट एभ्रीबडी निड्स टु लर्न, यु नो, द्याट क्यान इन्सपायर एभ्री वान एल्स एन्ड गिभ पावर टु द पर्सन हुज शेयरिङ द्याट स्टोरी होइन. त्यो चाहिँ गर्न चाहन्छु. लेट्स सी वेयर लाइफ टेक्स यु. फर मी द गोल्स आई हेभ सेट फर 2022 आर द मोस्ट इन्टेन्स आई हेभ एभर डन. So if I end up achieving it, I owe you a party at the end of the year.
यति धेरै कुराहरू गर्दाखेरि चाहिँ स्पेसली तपाईँले फोकस भएर चाहिँ स्कुलहरूमा भनिरहनु भएको छ, तपाईँको अरू कुराहरूलाई भन्दा बढी प्रायोरिटी चाहिँ स्कुलहरूलाई दिइरहनु भएको छ। तपाईँले पहिला पनि स्कुलहरूसँगै काम गर्ने भन्नुभयो, टिचरहरूसँग अथवा टिनहरूसँग स्कुलहरूमा चाहिँ तपाईँसँग यति धेरै मल्टिपल अप्सन्सहरू छ होइन, तपाईँले एजेन्सी चलाइरहनु भएको छ, ट्रेनिङहरू दिइरहनु भएको छ, तर किन स्कुल नै भिजिट गर्नुपर्ने, उहाँको एजुकेसन सिस्टम नै थाहा पाउनुपर्ने, अनि किन एजुकेसन सिस्टम नै चुज गर्नुभएको छ? मलाई लाग्छ यदि यङ एजमा एज अ स्टुडेन्ट इन द स्कुल, इफ the way teachers teach can change, if the way students look at teachers can change, if the ecosystem in which students function can change, the country can change in a wholesome. And it is so much possible with small little actions. I feel myself being a victim of an education that, I know it could have been so much better. दुनियामा धेरै ठाउँमा धेरै राम्रो पनि भइरहेछ. So I feel passionate. There is a calling हुन्छ. अनि कहिलेकाहीँ चाहिँ म कुनै कुरालाई तानिरा हुन्छु, कहिलेकाहीँ चाहिँ त्यो कुराले मलाई तानिरा हुन्छ के. So स्कुलले मलाई तानिरहेछ, एजुकेसनले मलाई तानिरहेछ. ल आऊ के गर भन्ने लाग्छ के. That's why I think I feel very passionate about it. नाइस. भोलि गएर चाहिँ वैभवले अथवा वैभव जस्ता धेरै व्यक्तिहरू मिलेर चाहिँ एजुकेसन सिस्टम नै चेन्ज गर्न सकियो अथवा राम्रो बेटरमेन्ट मात्रै भयो भने पनि धेरै कुराहरू हुन सक्छन् भनेर भन्नुभयो. बेस्ट विशेस फर द्याट. थ्याङ्क यू. अब चाहिँ वैभव हाम्रो अलिकति मेरो प्रोग्रामको थोरै, मेरो भन्दा पनि हाम्रो प्रोग्रामको अलिकति एउटा सेगमेन्ट छ, यसमा चाहिँ हामी Q&A सेसन भन्छौँ. यसमा चाहिँ एकदमै मलाई लागेका क्वेसनहरू तपाईँलाई म छिटो भन्छु, तपाईँले छिटो आन्सर. हस्. What is education for you? The exploration of self and the world. यदि तपाईँलाई चाहिँ अहिले जसरी मान्छेहरूले चिन्छन् वैभव भनेर जुन तपाईँको नाम छ, ट्याग छ, यसलाई रिमुभ गर्नु पर्यो भने चाहिँ who are you as a person? A passionate person who's trying to chase life. वैभवको सबैभन्दा ठुलो डर के हो? म चाहिँ when I die, I did not do the things I wanted to do. I did not do anything for the education. त्यो भयो भने मलाई that's my biggest fear. आफ्नो बारेमा सबैभन्दा बढी के मन पर्छ? म जीवनमा धेरै राम्रो मेन्टर्स पाएको छु. I have a lot of amazing people I can seek guidance from. नाइस. एउटा कुरा चाहिँ तपाईले यो वर्ल्डबाट चेन्ज गर्नु पर्यो भने चाहिँ के गर्नुहुन्छ? You know the answer. Schools and education. सबैभन्दा बढी इन्स्पायर वैभवलाई केले गर्छ? मेरो सिस्टरले. जब आफूलाई एकदमै लो फिल गर्नुहुन्छ, सबैजनाको लाइफमा अप्स एन्ड डाउन्स हुन्छ, त्यो बेला चाहिँ आफूलाई फेरि मोटिभेट गर्नका लागि चाहिँ इन्स्ट्यान्टली के गर्नुहुन्छ? 5 वटा कुरा छ स्पेसिफिकली, तर छिट्टैमा भन्नु पर्दा one of most. Okay, first of all, I remember the amazing things I've done in the past, हैन? त्यो गरेछु भने यो पनि गर्न सक्छु. सेकेन्ड कुरा, आजदेखि 5 वर्ष भइसकेपछि how will I look at this instance के, हैन? धेरै फरक पर्दैन नि. So I'll just forget this moment जस्तो लाग्छ. So you just move on with life. थर्ड कुरा, धेरै मान्छेले मलाई ट्रस्ट गरिरहेछ, more than I trust on myself. So can I cheat on them by not doing anything at all? हैन? थर्ड कुरा. फोर्थ कुरा, if my mentor, which could be my sister, which could be any person in the world, if he was at my situation, what would he or she do? हैन? फिफ्थ कुरा, trying to understand where that feeling is coming from. कहाँबाट त्यो फिल भइरहेछ, केबाट त्यो बिल्ड भइरहेछ, त्यो भित्र गएर आफूलाई क्वेसन सोध्ने, एन्सर लिने. द्याट्स हाउ आई थिंक आई फंक्शन. एउटा क्वेसन छ वैभव है, धेरैजनालाई चाहिँ तपाईँले एकदमै डिमोटिभेट भएको युथ फिल्डमा भयो, स्टार्टिङ फेजमा भने चाहिँ सबैभन्दा पहिला हामीले जसलाई पनि भेट्छौँ अथवा जो एकदमै डिमोटिभेट हुनुहुन्छ, उहाँले के गर्ने भनेर फिगर आउट गर्न सकिरहनु भएको छैन, कुनै पनि एजको मान्छे, इट्स नट ओन्ली अबाउट द टिन, उहाँहरूलाई चाहिँ हामीले मोटिभेट गर्नलाई अथवा तपाईँ धेरै ट्रेनिङहरू गरिरहनु भएको छ, हामीले गर्न सक्ने बेसिक कुराहरू के हुन सक्छ? पहिला भने जस्तै घरबाट सबैभन्दा अगाडि इम्पोर्टेन्ट बाहिर निस्किनुहोस्, हैन? केही पनि गर्नुहोस्, तर केही चाहिँ गर्नुहोस्. एक्सन स्टेपमा भन्नुपर्दाखेरि फर्स्ट अफ अल जोइन 3 सोशल अर्गनाइजेसन्स इन योर लोक्यालिटी, हैन? आइसेक हुन सक्छ, रुट्र्याक्ट हुन सक्छ, लियो हुन सक्छ, धेरैवटा छन्, जेसिज हुन सक्छ, टन्स अफ देम, जोइन देम. Then you'll build community, then you'll find ways to grow yourself. Second step, find out
places that you want to work on, हैन. So maybe journalism छ भने ल रे टेलिभिजनको स्टुडियोमा सिधै आइदिने अनि भन्ने अच्छा इमेल लेख्ने कि म यस्तो यस्तो गर्न चाहन्छु, म सिक्न चाहन्छु, मलाई पैसा चाहिएन, हैन. यस्तो चाहिँ 10 ठाउँमा गर्नुस्, 20 ठाउँमा गर्नुस्. You'll get to work at half of those places maybe and learn how things are functioning. Then you'll find out things you're passionate about specifically. त्यो थाहा पाइसकेपछि चाहिँ try to learn better skills into it. Get yourself at the top level of expertise into it. Once you get build an expertise into it, you can use that as a skill, to build a business around it or find a job around it. That you have a direction to move on. And while you pursue that direction, find mentors who can guide you into it, who can say, who can mentor you. And once you have all of that, you're making progress. Continue learning, continue developing that as a skill and exploring new things in life, because otherwise you'll get stagnant and stop growing at that moment. Nice. अब चाहिँ यसनाले के गर्ने भनेर कन्फ्युजन पनि उहाँलाई के क्लियर भइराखेको छ होला. वैभव धेरै ठाउँमा चाहिँ हैन सिटी भन्दा बाहिर अथवा सिटी एरियामा पनि स्कुलहरुमा अनि व्यक्तिहरुले पनि पर्सनल डेभलपमेन्टका ट्रेनिङहरु उपलब्ध हुँदैनन्. कति जना चाहिँ उपलब्ध भए पनि फ्री पेमेन्ट गर्न सक्नुहुन्न. उहाँहरुको लागि चाहिँ अथवा उहाँहरुले सिक्नका लागि चाहिँ स्कुलले आफै पर्सनले चाहिँ के कुराहरु गर्नुपर्छ र कुनै पनि आफ्नो ड्रिम सेटअप गरिसकेपछि चाहिँ त्यो कुराहरुका लागि चाहिँ बेसिक कुराहरुको लागि चाहिँ हामीले वेहरु फाइन्ड आउट चाहिँ कसरी गर्ने? आजको जमानामा मसँग पैसा छैन त्यसैले म सिक्न सक्दिन भन्ने किसिमको गर्ने मान्छे मैले धेरै सुनेको छैन, हैन. For me, I never had a problem around it because number one, I never had to spend to learn initially. अनि पढ्नु गर्नु पर्थ्यो भने पनि अलिकति मेरो पेरेन्ट्सले 10th क्लास भन्दा अगाडि सपोर्ट गरिदिन्थ्यो होला. तर अहिले चाहिँ I think we have access to a mobile tool called freaking YouTube, हैन. जे पनि कुरा सिक्नु छ त्यसको युट्युबमा भिडियोजहरु सिक्नुस्, लर्न गर्नुस्, हैन. तर वैभव त्यसमा त त्यस्तै कन्टेन्ट आउँछ, पेड कन्टेन्ट छुट्टै हुन्छ, राम्रो हुन्छ. Interesting. How many times have you emailed or wrote to a person who had a paid course that you wanted to attend and you said, "म यहाँबाट आउँछु, I am not able to afford, can you please let me in?" No people do that. Very few people do that. I have done it so many times in the past. जब म मलाई international courses गर्नु थियो, learning गर्नु थियो, and I got results from it. So पैसा छैन भनेर चाहिँ आजको टाइममा चाहिँ सिक्न सकिदैन भन्ने कुरा चाहिँ अलिकति मिलेको छैन जस्तो लाग्छ मलाई. बेसिकली हेल्प लागि आस्क फर हेल्प भन्ने कुरा नै भयो. बोल्नु पर्यो. धेरै कुरा चाहिँ डाइरेक्टली युट्युबबाट पनि सिक्न सकिन्छ. और धेरै मान्छेलाई यु क्यान अल्सो आस्क फर हेल्प टु टिच यु और टु जस्ट, किनभने फर मी लेट्स से आई एम अ ट्रेनर, हैन. It does not cost for me to have an extra person. For online course creators, similar things. If you reach out, 10 out of maybe 4 out of 5 out of 10 people may end up, helping you. Nice. हामी एकदमै इन्डमा छौं, हैन? हजुर. तपाईले धेरै जनालाई धेरै कुराहरु भन्न सक्नुभयो. हामीले धेरै कुराहरु भन्यौ, धेरै जनालाई इन्स्पायर गरिराखेको छ पक्कै पनि. तर एट द एन्ड हामीले कुराहरु गर्दै गर्दाखेरि छोटाको र हाम्रो ऑडियन्सहरुलाई अझै बढी इन्स्पायर गर्नका लागि तपाईको मेसेज के हुन्छ? So for all of us in our life, we have undercover teachers hiding around us. Go out there, discover those undercover teachers and learn about life. Thank you, Vaibhav. तपाईको बुकको लागि एकदमै धेरै बेस्ट विशेष. वैभवले भर्खरै बुक निकाल्नु भएको छ, द अन्डरकभर टिचर. उहाँहरूले के गर्दै हुनुहुन्छ, के कुराहरु छन् भनेर तपाईले पक्कै पनि बुकमा हेर्न पाउनुहुन्छ. तपाईको बुकले धेरै राम्रो सेल गरोस्, राम्रो रिजल्टहरु ल्याओस्, अझै बढी इन्स्पायर. यो हजुरको लागि गिफ्ट पनि गर्न चाहन्छु म. दिस इज फर यु राइट हियर. फिडब्याक पनि एक्सपेक्ट गर्छु म. आइदिनु भयो. हामीले एकदमै राम्रो कुराकानीहरु गर्यौं. त्यसको लागि धेरै धेरै धन्यवाद. थ्यांक यू सो मच. तपाईले भर्खरै मात्र हेर्नुभयो. आज हामीले वैभव नाहाटासँग उहाँका एक्सपिरियन्स र उहाँले गरेका काम कुराहरुका बारेमा कुराकानीहरु गर्यौं. अर्को हप्ता अर्को नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौं. तबसम्म मलाई पनि बिदा दिनुहोस्. नमस्कार. हेर्दै गर्नुहोला रेड टेलिभिजन एचडी.